धेरै साथीहरूको क्वेशन, मलाई डेली लेसन होइन कान्जी मात्र प्र्याक्टिस गर्नु छ, तर कसरी? आज त्यसैको आन्सर नोबिगोको एक्सप्लोर सेक्सनबाट हेरौँ है त। तल नेभिगेसनमा एक्सप्लोर थिच्नुहोस्। यहाँ 3वटा मेन सेक्सन देखिन्छ, भोक्याबुलरी, ग्रामर अनि कान्जी। जुन स्किल कमजोर छ डिरेक्ट त्यसैमा जानुहोस्। डेली लेसन भने एक्स्ट्रा प्र्याक्टिसको लागि हो। पहिला भोक्याबुलरी। यहाँ टपिक अनुसार शब्दहरू छन्। खाना, यातायात, काम सबै क्याटेगोरीमा छन्। कुनै एउटा टपिक खोल्नुहोस् अनि फ्ल्यास कार्ड स्टाइलमा प्र्याक्टिस हुन्छ। शब्द, मिनिङ अनि नेटिभ अडियो। हार्ड थिच्नु भयो भने त्यो शब्द स्मार्ट रिभ्यूमा गएर फेरि आउँछ। अब ग्रामर। यहाँ तपाईको लेभलका सबै ग्रामर पोइन्ट्स लिस्ट छन्। हरेक पोइन्ट नेपालीमा एक्सप्लेन गरिएको छ, एक्जाम्पल सेन्टेन्स सहित। कुनै पोइन्ट पढेपछि तुरुन्तै क्विज खेल्न सकिन्छ। इन्टरभ्यू वा एक्जाम अगाडि कमजोर ग्रामर पोइन्ट रिभाइज गर्न यो पर्फेक्ट ठाउँ हो। अनि कान्जी। लेभल अनुसार कान्जी लिस्ट हुन्छ। हरेक कान्जीमा मिनिङ, रिडिङ्स, स्ट्रोक अर्डर, एनिमेसन अनि ट्रेसिङ प्र्याक्टिस हुन्छ। यहीबाट लेख्ने अभ्यास पनि हुन्छ अनि त्यो कान्जी भएका शब्दहरू पनि सँगै देखिन्छ। ट्रिक यो हो, डेली लेसनले रुटिन बनाउँछ, एक्सप्लोरले कमजोरी हटाउँछ। मक टेस्ट दिएपछि जुन सेक्सन कमजोर देखिन्छ एक्सप्लोरमा गएर त्यही प्र्याक्टिस गर्नुहोस्। एपको लिङ्क डिस्क्रिप्सनमा छ। अर्को भिडियोमा प्रोफाइलबाट लेभल कसरी चेन्ज गर्ने देखाउँछु। N5बाट N4 जाने बेला यो चाहिन्छ।